भर्खरै मोबाइल चार्जमा राखेर यसो काम गर्न आएको, यस्तो कामको चापाचाप छ, फेरि कसले फोन गरिदियो यार। हेत्तेरिका यो इमर्जेन्सी फोन भए त उठाउनै पर्यो, वहाँ फेरि काम छोडेर जानुपर्ने छ। यो पछि कल ब्याक गरे नि हुने फोन भए त पछि कल ब्याक गर्दा नि हुन्थ्यो। अब फेरि त्यो इमर्जेन्सी फोन हो कि पछि कल ब्याक गरे नि हुने फोन हो, कसको फोन हो, कसरी थाहा पाउने। हेत्तेरिका साह्रै झ्याउ भयो। यस्तो यो कसले फोन गरेको भन्ने थाहा पाउने प्रक्रिया यस्तो आए पनि कति सजिलो हुन्थ्यो होला है। के साथीहरू तपाईँहरू पनि यस्तै समस्यामा हुनुहुन्छ? तपाईँहरूले काम गर्दा गर्दै सिलसिलामा अथवा मोबाइल कतै अलिकति पर भएको बेलामा कसैले फोन गरिदियो, अब उठाउन जान पनि झ्याउ लागेको हुन्छ, इमर्जेन्सी केस छ, फेरि उठाउनु पर्ने हो कि जस्तो केसले यस्तै दुविधामा पर्नुभएको छ भने अब तपाईँहरूले चिन्ता नलिनु होला। आजको यस टपिकमा चाहिँ मैले तपाईँहरूको मोबाइलमा चाहिँ कसले फोन गर्यो, तपाईँहरूले सेभ गरेको नम्बर छ भने सेभ गरेको नामै पढिदिने, अथवा सेभ नगरेको नम्बर अननोन नम्बर छ भने चाहिँ नम्बर पढिदिने हो। त्यस्तो खाले प्रक्रियाको बारेमा सिकाउन गइरहेको छु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। एकदम सजिलो चुड्कीको भरले तपाईँहरूले यो प्रक्रिया अपनाउन सक्नुहुनेछ र आफ्नो दैनिक जीवनमा यो फोन उठाउने प्रक्रियामा चाहिँ एकदम सजिलो तरिकाले कसको फोन आएको भन्ने थाहा पाउन सक्नुहुनेछ। र साथीहरू लागौँ आजको टपिकतिर। सर्वप्रथम तपाईँहरू सबैलाई हाम्रो युट्युब च्यानल सुधीर क्रिएसन्समा स्वागत छ। नयाँ साथी कोही हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर अल बनाइदिनु होला र यो भिडियोलाई लाइक गरिदिनु होला। ल यस्तो प्रक्रियाको लागि सर्वप्रथम तपाईँहरू आफ्नो मोबाइलमा भएको गुगल प्ले स्टोरमा जानु होला। त्यहाँ गएर तपाईँहरूले गुगल प्लेमा गएर फोन बाई गुगल लेखेकोमा क्लिक गर्नु होला, सर्च गर्नु होला। त्यसलाई डाउनलोड गर्नु होला, इन्स्टल गर्नु होला, अथवा तपाईँहरू यसै भिडियोको डिस्क्रिप्सन भनेको टाइटलभन्दा तलपट्टि धेरै कुरा लेखेको ठाउँ हो, त्यो डिस्क्रिप्सनबाट पनि तपाईँहरूले यो एप्लिकेसन डाउनलोड गर्न सक्नुहुनेछ र त्यसलाई तपाईँहरूले यसरी ओपन गर्नु होला। ओपन गरेर अब तपाईँहरूले सेट एज डिफल्ट लेखेको देख्नुमा चाहिँ यसमा क्लिक गर्नु होला। यो डिफल्ट ब्राउजरमा क्लिक गरेपछि तपाईँहरूको यो फोन चाहिँ डिफल्ट ब्राउजर अथवा तपाईँहरूको फोन आउँदाखेरि एक्टिभ हुने ब्राउजर डिफल्ट ब्राउजर भएर बस्नेछ। अब तपाईँहरू के गर्नुहोस् भन्दा यो 3 डट देख्नुभएको छ, ठाडो 3 डट, यसमा क्लिक गर्नु होला। तपाईँहरू सेटिङ लेखेको देख्नुभएको छ, सेकेन्ड अप्सन सेटिङमा जानु होला। तपाईँहरू यसरी तल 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 जानु होला। यहाँ एडभान्सको तल कलर आइडी एनाउन्समेन्ट लेखेको देख्नुभएको छ, यसमा क्लिक गर्नु होला। अब यहाँ एनाउन्स कलर आइडी लेखेकोमा क्लिक गर्नु होला। यहाँ नेभर छ, तपाईँहरूले चाहिँ अलवेज बनाइदिनु होला। अलवेज बनाएर यसरी ब्याक गर्नु होला। यसरी ब्याक गर्नु होला। यति भएपछि अब तपाईँहरूको मोबाइलमा कसैले फोन गर्यो भने फोन गर्ने व्यक्तिको नाम, सेभ गरेको नाम छ भने सेभ गरेको नाम पढ्नेछ, सेभ नगरेको नम्बर रहेछ भने चाहिँ उसले नम्बर भनिदिनेछ, कुन सिममा आएको पनि भनेर भनिदिनेछ यदि दुईवटा सिम छ भने। र त्यो प्रक्रियाको लागि तपाईँहरूलाई त्यो म प्रुफ देखाउन गइरहेको छु। तपाईँहरू मोबाइल स्क्रिनमा हेरिरहनु होला त्यो प्रुफको लागि। ल हेर्नुहोस्, मैले अर्को मोबाइलबाट यो मोबाइलमा मैले कलिङ गरेको तपाईँहरूलाई डेमो देखाउन गइरहेको छु। उताबाट मैले कल गर्न सुरु गरेँ। अब यता घन्टी आउँछ, एकछिन वेट गर्नु होला। Incoming voice call from Mother Mata on SIM SIM1. Incoming voice call from Mother Mata on SIM SIM1. Incoming voice call from Mother Mata on SIM SIM1. सुन्नुभयो होला साथीहरू, यो एप्लिकेसनले चाहिँ के भनिदियो, इन्कमिङ भोइस कल फ्रम मदर माता अन सिम 1 भन्यो नि। देख्नुभयो नि, यसले कसले फोन गर्यो भन्ने नाम पढिदियो नि। ल हेर्नुहोस् कति सजिलो बनाइदियो यो प्रक्रियाले। आशा छ साथीहरू तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नु होला र च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर अल बनाइदिनु होला, ताकि मैले हालेका भिडियोजहरू तपाईँहरूको मोबाइलमा पहिले नै आउनेछन्। यति भन्दै तपाईँहरूको सामुबाट आजको दिनलाई बिदा लिन चाहन्छु। हस्त, नमस्कार, शुभ दिन, जय हो, जय नेपाल।